यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। तातो पानी र रसुवा नाकाबाट मालवाहक कन्टेनर नेपाल आउन शुरू। दशैं अघि नै चीनसँगका व्यापारिक नाकाहरू पूर्ण रूपमा सञ्चालनमा आउने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिद्वारा वरिष्ठ कानून व्यवसायीहरूसँग छलफल। काठमाडौँ महानगरपालिकाद्वारा सार्वजनिक स्थलमा धूमपान तथा सुर्तीजन्य पदार्थ सेवनमा निषेध। र पाकिस्तानमा बाढ़ी एवं डुबानपछि डेंगू र मलेरियाको प्रकोप, स्वास्थ्य समस्या जटिल बन्दै। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठकले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2079 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 पारित भएका छन्। बैठकको शून्य समयमा सांसदहरूले डेंगू रोगको नियन्त्रण र उपचारका लागि कीटनाशक औषधि छर्कन आग्रह गर्नुभयो। बैठकमा सांसदहरूले मिटर ब्याजीको समस्या समाधानका लागि भएका पहलबारे जानकारी माग गर्नुभयो। सांसदहरूले सवारी दुर्घटना रोकथाम गर्न र दार्चुलाका बाढ़ी प्रभावितलाई राहत र क्षतिपूर्ति दिन समेत माग गर्नुभयो। शून्य समयमा सांसदहरू उदय बहादुर बोहरा, गोमादेवी तिमिल सेना, जयन्ती देवी राई, भुवन बहादुर सुनार, मदन कुमारी शाह गरिमा, राजेन्द्र लक्ष्मी गैरे र सुरेश कुमार आले मगरले धारणा राख्नुभयो। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1 बजे बोलाइएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको आजको बैठकमा राष्ट्रिय सभाबाट प्राप्त पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079, बीमा विधेयक 2079 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा प्रत्यायोजित विधानलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक संघीय संसदमा दर्ता गर्ने सम्बन्धमा छलफल भएको छ। संसद सचिवालय सिंहदरबारमा हिजो बसेको समितिको बैठकमा सांसदहरूले विधेयक दर्ता सम्बन्धमा सरोकारवालाहरूसँग थप राय सुझाव लिएर अघि बढ़न सुझाव दिनुभयो। समितिका सभापति माया प्रसाद शर्माले प्रत्यायोजित विधानलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक संसदमा पेश गर्ने कि नगर्ने भन्ने विषयमा थप छलफल गरेर अघि जानकारी दिनुभयो। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 4 दिने औपचारिक भ्रमणमा सोमबार नेपाल आउनुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समिति अध्यक्ष ली चान्सु भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। चीनका उच्च स्तरका नेता अध्यक्ष ली हिजो स्वदेश फर्कनु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख सापकोटा सहित परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले विदाई गर्नुभयो। अध्यक्ष ली नेपालमा रहँदा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सहित राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनासँग शिष्टाचार भेट गर्नु भएको थियो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि शिष्टाचार भेटवार्ता गर्नु भएको थियो। भ्रमणका क्रममा चीनिया नेता ली नेतृत्वको प्रतिनिधि मण्डलले भक्तपुर दरबार क्षेत्रमा भूकम्पपछिको पुनर्निर्माण परियोजनाको अवलोकन गर्नुका साथै स्थानीय कला संस्कृतिको पनि अवलोकन गरेको थियो। परराष्ट्र मन्त्रालयले दशैं अगाडि नै चीनसँगका व्यापारिक नाकाहरू पूर्ण रूपमा सञ्चालनमा आउने जनाएको छ। परराष्ट्र मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शिवा लम्सालले कोविड र प्राकृतिक विपत्तिका कारण बन्द अवस्थामा रहेका मित्र राष्ट्र चीनसँगका सीमा नाकाहरू अहिले आंशिक रूपमा सञ्चालनमा आइसकेका र दशैं अगाडि पूर्ण रूपमा सञ्चालनमा आउनेमा आफूहरू आशावादी रहेको बताउनुभयो। प्रवक्ता लम्सालले चीनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुको सम्पन्न नेपाल भ्रमणले नेपाल चीन
बीचको सम्बन्ध थप सुमधुर बनाउन सफल भएको बताउनुभयो। परराष्ट्र मन्त्रालयले राष्ट्रसंघको 77औं महासभामा भाग लिन जाने नेपाली प्रतिनिधि मण्डलको तयारी भइरहेको पनि जनाएको छ। यस्तै हालै पाकिस्तानमा गएको बाढ़ी र डुबानबाट प्रभावित पाकिस्तानी जनताका लागि नेपाल सरकारका तर्फबाट 22 टन भन्दा बढ़ी राहत सामग्री पुर्याइएको प्रवक्ता लम्सालले बताउनुभयो। नेपाल वायु सेवा निगमको चार्टर विमानबाट आफू सहितको नेपाली टोली पाकिस्तान पुगेर ती सामग्रीहरू पाकिस्तानी सरकारलाई हस्तान्तरण गरेको जानकारी दिनुहुँदै प्रवक्ता लम्सालले यसअघि नेपालले अफगानिस्तानमा पहिलो पटक यस्तै किसिमले राहत सहयोग पुर्याएको बताउनुभयो। भारतको सैन्य भर्ती योजना अग्निपथ बारेको संचारकर्मीको जिज्ञासामा परराष्ट्र प्रवक्ता लम्सालले वर्तमान सरकारले कुनै निर्णय नगर्ने जानकारी दिनुहुँदै निर्वाचनको मिति तोकिसकेको अवस्था भएकाले सरकार तत्काल कुनै निर्णय गर्ने पक्षमा नरहेको उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू भएपछि यसले राज्य र व्यवसायी र प्रयोगकर्ता सबैलाई लाभ पुग्ने बताउनु भएको छ। नेपाल दूरसंचार प्राधिकरणले हिजो आयोजना गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस को सफ्टवेयर शुभारम्भ समारोहमा मन्त्री कार्कीले 4 वर्ष अघि नै आफैले नीतिगत निर्णय गरेको यो प्रणाली लागू भएको जानकारी दिनुभयो। आज एमडीएमएस प्रणालीको शुभारम्भ भएको छ। यो शुभारम्भ भइसकेपछि यसले मुलुकको अर्थतन्त्रमा पार्ने प्रभाव र मोबाइलको व्यापारमा यसले पार्ने प्रभावको बारेमा तपाईहरू सबै जानकार हुनुहुन्छ। मोबाइल व्यवसायीहरू पनि कसरी यसबाट लाभान्वित हुन सक्छौं र मोबाइल हामी प्रयोगकर्ता पनि कसरी लाभान्वित हुन सक्छौं, हामी सबैलाई लाभान्वित गराओस्, देशलाई लाभान्वित गराओस्, मोबाइल व्यवसायहरूलाई अरू उत्साहित गराउन सकोस्। मन्त्री कार्कीले सरकार निजी क्षेत्रलाई प्रोत्साहित गर्दै निजी क्षेत्रसँगै हातेमालो गरेर अघि बढ़न चाहेको पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले मोबाइलको अवैध व्यापार र दुरूपयोग रोक्न एमडीएमएस प्रणाली लागू गरिएको बताउनुभयो। प्राधिकरणले नेपालमा अनधिकृत रूपमा वा गैर कानूनी रूपमा मोबाइल फोनहरू आयात हुने समस्यालाई नियन्त्रण गर्न एमडीएमएस हिजोदेखि लागू गरेको हो। यो प्रणाली लागू भएपछि वैध रूपमा आयातित मोबाइल फोनहरू मात्र चल्नेछन्। प्राधिकरणले नेपालमा विविध तरिकाले भित्रिएका सबै फोनलाई व्हाइट लिस्टमा राखेको छ। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिनुभएका नेपाल बार एसोसिएशनका निवर्तमान पदाधिकारी र वरिष्ठ अधिवक्ताहरूसँग हिजो छलफल गरेको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकमा बार एसोसिएशनका निवर्तमान पदाधिकारी सहित 7 जना कानून व्यवसायीसँग छलफल गरेको हो। बारका निवर्तमान अध्यक्ष चण्डेश्वर श्रेष्ठ, महासचिव लीलामणि पौड्याल, बारका पूर्व अध्यक्षहरू शम्भु थापा र हरिहर दाहाल, पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ र अधिवक्ता ओम प्रकाश अर्यालसँग छलफल गरेको समितिका सचिव लक्ष्मीप्रसाद गौतमले जानकारी दिनुभयो। छलफलमा नेपाल बारका निवर्तमान पदाधिकारी र वरिष्ठ अधिवक्ताहरूले निलम्बित प्रधान न्यायाधीश जबराले मुद्दाको फैसलामा पैसाको लेनदेन गरेको आरोप लगाउनुभयो। समितिले सर्वोच्च अदालतका न्यायाधीश र पूर्व प्रधान न्यायाधीशलाई पनि बयानका लागि बोलाएकोमा उहाँहरूले भने बैठकमा उपस्थित हुन इन्कार गर्नुभएको छ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिनुभएका 4 जना पूर्व प्रधान न्यायाधीशले महाभियोग सिफारिश समितिको बैठकमा नजाने निर्णय गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पदीय मर्यादा र स्वतन्त्र न्यायपालिकाको अवधारणालाई आत्मसात गर्दै बैठकमा नजाने निर्णय गर्नुभएको हो। पूर्व प्रधान न्यायाधीशहरू बीच छलफल गरी समितिको बैठकमा नजाने निर्णय गरिएको पत्र समितिमा पठाइसकेको पूर्व प्रधान न्यायाधीश रायमाझीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी र आन्दोलन कमजोर भए देशमा प्राप्त भएका परिवर्तन गुम्न सक्ने भएकाले इमान्दार भएर जनतामा जान पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। माओवादी नेता पोष्टबहादुर बोगटीको 8औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले जनयुद्ध र जनआन्दोलनका बलमा स्थापित संविधान, समावेशी समानुपातिक प्रतिनिधित्व लगायतका उपलब्धिमाथि निरन्तर प्रहार भएकाले त्यसलाई जोगाउन पनि माओवादी बलियो हुनुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीको नीति र विधि विपरीत गएर व्यक्ति केन्द्रित गतिविधि नगर्न समेत पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा संरचनागत सुधार गरेर आर्थिक विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले देशलाई आत्मनिर्भरताको बाटोमा लैजान उद्योगी व्यवसायीको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमाले हार्न नहुने बताउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा हिजो आयोजित कार्यक्रममा उहाँले देशको विकास र समृद्धिका लागि निर्वाचनमा एमाले हार्न नहुने धारणा राख्नु भएको हो। आगामी मंसिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा नेता तथा कार्यकर्तालाई मत वृद्धि गर्न तथा मतको रक्षा गर्न समेत अध्यक्ष ओलीले आग्रह गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। माथिल्लो अरूण जलविद्युत आयोजनामा नेपालका बैंक तथा वित्तीय संस्थाले 53 अर्ब 34 करोड़ बराबर लगानी गर्ने भएका छन्। सरकारले रूपान्तरणकारी आयोजनाका रूपमा राखेको यो परियोजनाको कुल लागत 2 खर्ब 14 अर्ब 86 करोड़ बराबर रहेको छ। आन्तरिक ऋण लगानी सम्बन्धी सम्झौतामा हिजो हस्ताक्षर भएको छ। लगानी सम्बन्धी सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सहवित्तीयकरणका अगुवाई गर्ने एचआईडीसीएलका प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतम तथा नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नागरिक लगानी कोषका प्रतिनिधिले हस्ताक्षर गर्नु भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल र मन्त्रालयका उच्च अधिकारीको उपस्थितिमा भएको समझदारी अनुसार ऋण लगानी सम्बन्धी आवश्यक थप निर्णय हुनेछ। कुल 1061 मेगावाट क्षमताको उक्त आयोजनामा कुल लागतको 70% ऋण लगानी हुनेछ भने 30% सो पुँजी रहनेछ। संखुवासभा जिल्लाको भोटखोला गाउँपालिकामा रहेको अर्ध जलाशय प्रकृतिको यो आयोजनाको हालसम्मको अध्ययन अनुसार अरूण नदीमा 183 मिटर लामो र 100 मिटर उचाइको बाँध बाँधिनेछ। कुल 8.5 किलोमिटर लामो सुरुङ मार्फत ल्याएर स्थानीय छोगराक स्थित भूमिगत विद्युत गृहमा खसालिनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले कुनै पनि देशले दिने श्रमिकको माग जस्ताको तस्तै स्वीकृत नगर्न श्रम सहचारी र काउन्सिलरलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा हिजो भएको 9वटा देशका श्रम सहचारी र काउन्सिलरसँगको भर्चुअल बैठकमा मन्त्री कुँवरले माग आएपछि राम्रोसँग बुझेर देश र श्रमिकको हित हुने खालको छ भने मात्रै स्वीकृति दिनुपर्ने बताउनुभयो। उहाँले श्रम सहचारी र काउन्सिलरलाई देशको प्रतिनिधित्व गर्न सरकारले पठाएकाले आफ्नो भूमिका अनुसार काम गर्न र कसैको दबाव र धम्कीको आधारमा माग स्वीकृत नगर्न निर्देशन दिनुभयो। बैठकमा श्रम सहचारी र काउन्सिलरहरूले श्रम गन्तव्य मुलुकमा श्रमिकका समस्या, तलबको अवस्था, म्यानपावर कम्पनीले गरेको ठगी, जेल र मृत्यु भएका व्यक्तिहरूको व्यवस्थापन, अलपत्र परेका व्यक्तिहरूलाई दूतावासले गरिरहेको सहयोग लगायतका विषयमा जानकारी गराउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धूमपान तथा सुर्तीजन्य पदार्थ सेवनलाई निषेध गर्ने भएको छ। महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनबाट सार्वजनिक स्थलमा धूमपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति पारित गरेको छ। महानगरपालिकाले सूचना जारी गर्दै भोलिदेखि महानगरका सार्वजनिक स्थलमा चुरोट, बीड़ी, तमाखु, सुल्पा, कक्कड़, कच्चा सुर्ती, खैनी, गुर्खा वा यस्तै प्रकारका अन्य पदार्थ मुखमा राख्ने, त्यस्तो पदार्थको नशा लिने वा सेवन गर्ने कार्य निषेध गरिएको जनाएको छ। महानगरको नियम उल्लंघन गरेमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेतका आधारमा कानून उल्लंघन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा तोकिए बमोजिमको जरिवाना समेत हुने काठमाडौँ महानगरपालिकाका निर्देशक तथा सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँको छाउने स्थित राष्ट्रिय मुद्रा संग्रहालयको नवनिर्मित प्रदर्शनी कक्षको उद्घाटन गर्नुभएको छ। प्रदर्शनी कक्ष उद्घाटन गर्नुहुँदै मन्त्री श्रेष्ठले मुलुकको इतिहासलाई क्रमबद्ध रूपमा झल्काउने प्रमुख स्रोत मुद्रा संग्रहालय पर्यटनका लागि समेत आकर्षणको केन्द्र रहेको उल्लेख गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले पूर्वाधार विकासले मुलुकमा गति लिएको बताउनु भएको छ। बाँकीको डुडुवा स्थित डुडुवा नालामा बन्ने पक्की पुलको हिजो शिलान्यास गर्नुहुँदै मन्त्री राईले वर्तमान सरकार समृद्धि र विकासलाई प्राथमिकतामा राखेर अगाडि बढ़ेको बताउनुभयो। पछिल्लो केही महिनादेखि डेंगूको प्रकोप बढ़दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हालसम्म 75 जिल्लाबाट 12,217 जनामा डेंगू पुष्टि भएको जनाएको छ। मन्त्रालयका अनुसार साउन यता 11 जना डेंगू संक्रमितको मृत्यु भएको छ। डेंगूको संक्रमण सबैभन्दा धेरै बागमती प्रदेशमा 9,304, लुम्बिनीमा 1,479, प्रदेश 1 मा 402, सुदूरपश्चिममा 380, गण्डकीमा 245, मध्य प्रदेशमा 223 र कर्णाली प्रदेशमा 184 जनामा पुष्टि भएको जनाएको छ। यस्तै सबैभन्दा बढ़ी डेंगू संक्रमण पुष्टि भएका जिल्लाहरूमा ललितपुर, काठमाडौँ, मकवानपुर, रूपन्देही, दाङ, भक्तपुर, धादिङ, तेह्रथुम, काभ्रे र चितवन गरी 10 जिल्ला सबैभन्दा बढ़ी डेंगू संक्रमित रहेका जिल्ला रहेका छन्। एडिस जातका लामखुट्टेले घाम उदाएको 2 घण्टा पछि र घाम अस्ताउनुभन्दा 2 घण्टा अघि बढ़ी सक्रिय हुने हुँदा सचेत रहन चिकित्सकले सुझाव दिएका छन्। देशभर हिजो थप 126 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1,674 जनाको पीसीआर र 2,116 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 126 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 137 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। संक्रमण मुक्त हुने दर 98.6% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काभ्रेको बेथान्चोक गाउँपालिका 4 चलालमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। हिजो बिहान करिब 3:30 बजेतिर घर पुरिँदा स्थानीय 65 वर्षीय लालजुङ तामाङ, उनका छोरा 44 वर्षीय निरबहादुर तामाङ र छोरी 40 वर्षीय सावित्री तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। बागलुङ र पर्वत जिल्लाको केही क्षेत्रलाई जोड्ने गरी कालीगण्डकी नदीमाथि झोलुङ्गे पुल निर्माण कार्य शुरू भएको छ। झोलुङ्गे पुल 523 मिटर लामो हुनेछ भने करिब 7 करोड़ लागतमा निर्माण गर्न लागि हो। कोपिला कणेलको रिपोर्ट। बागलुङ नगरपालिका 4 उपल्ला चौर गौरी धामबाट पर्वत जिल्लाको जलजला गाउँपालिका 8 ओडारे जोड्ने 523 मिटर लामो झोलुङ्गे पुल निर्माण शुरू भएको छ। पुल निर्माण हुने भएपछि 2 जिल्लाको सम्बन्ध सुमधुर हुने र व्यापार व्यवसाय बढ़ने बताउनुहुन्छ पर्वत घर भई बागलुङमा औषधि जन्य जडीबुटीको व्यापार व्यवसाय गर्दै आउनुभएका आकाश रेग्मी। थोरै बाटो पनि धेरै घुमाउरो भएको हुनाले एकदमै असहज थियो भने अब पुल बन्ने हुनाले जलजलावासीहरूलाई पनि सजिलो, बागलुङबाट जलजला जान सामानहरू आवत जावत गर्न पनि सजिलो। 2 वर्षमा निर्माण सक्ने गरी सस्पेन्सन ब्रिज डिभिजन कार्यालय काठमाडौँसँग हिमशिखर कन्स्ट्रक्सन निर्माण कम्पनी बीच सम्झौता भएर केही दिन अगाडिबाट काम अगाडि बढ़ेको छ। पुल निर्माणका लागि विकास निर्माण कार्यलाई सहयोग पुर्याउने भन्दै बागलुङ नगरपालिका वडा नम्बर 4 का स्थानीय राजेन्द्र बहादुर जेसीले 6 आना खेतीयोग्य जमिन निशुल्क रूपमा उपलब्ध गराउनु भएको छ। विकासको लागि हो भने मैले अवरोध गर्दिन। मेरा बाजे जिजुको देखिकै सम्पत्ति हो यो। मैले अहिलेसम्मलाई सहयोगको रूपमा र विकासको रूपमा पर्वतको लागि पनि फाइदा छ। बागलुङको गौरीधामबाट पर्वतको जलजलामा रहेको ओडारे जोड्ने गरी कालीगण्डकी नदीमाथि निर्माण गर्न थालिएको पुल निर्माणको बागलुङ तर्फबाट जग खन्ने कार्यको थालनी गरिएको छ। बागलुङ बजारलाई पर्वतको जलजला गाउँपालिकासँग जोड्दा बागलुङ बजारको व्यापार व्यवसाय बढ़ने, दुवै जिल्लाको पर्यटकीय विकास र घण्टौं लगाएर आवत जावत गर्नुपर्ने अवस्थाको अन्त्य हुने बताउनुहुन्छ बागलुङ नगरपालिका वडा नम्बर 4 का अध्यक्ष कुमार विक्रम छेत्री। यो पुलले बागलुङ र पर्वतको सम्बन्ध अझ सुमधुर बनाएर जानेछ। 3 घण्टा लगाएर बागलुङ बजार आउनुपर्ने र बागलुङको मान्छेहरू 1.5-2 घण्टै लाग्ने अवस्था थियो। सर्वसाधारणहरू बागलुङ आउनको लागि र पर्यटनको लागि पनि यो पुलले महत्वपूर्ण काम गर्नेछ। बागलुङको रामरेखाबाट पर्वतको कुस्मा 1 अदुवाबारी जोड्ने 567 मिटर लामो झोलुङ्गे पुल निर्माण सम्पन्न भएको 2 वर्षपछि पुनः बागलुङ र पर्वत जोड्ने अर्को लामो झोलुङ्गे पुल निर्माण थालिएको हो। पुल निर्माणसँगै जिल्लामा पर्यटकको आगमन पनि बढ़न थालेको छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा 1/3 भूभाग बाढ़ीले डुबानमा परि बिस्तारै जनजीवन सामान्य हुँदै जाँदा स्वास्थ्य समस्या भने विकराल बन्दै गएको छ। जुन यता पाकिस्तानमा बाढ़ीले 3 करोड़ 30 लाख मानिस प्रभावित हुनुका साथै 1500 जनाले ज्यान गुमाएका छन्। बाढ़ीपछि अहिले डेंगू र मलेरियाको प्रकोप देखिएको छ। सिन्ध प्रदेशमा मात्र डेंगूले 9 जनाको ज्यान जानुका साथै 4000 बढ़ी संक्रमित भएका छन्। युक्रेनको दक्षिणी शहर क्रिभिरिहमा रसियाली सेनाले हानेको क्षेप्यास्त्रले बाँध फुट्दा 100 भन्दा बढ़ी घरहरू बगाएको छ। बाँध फुटेपछि आसपासका 22 गाउँका मानिसलाई अन्यत्रै जान भनिएको छ। रसियाले आफूमाथि आक्रमण गरेको बदलामा सार्वजनिक सरोकारका स्थानमा लक्ष्य गर्न लागेको युक्रेनले जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सिरियाका लागि मानवीय सहायता आवश्यक रहेकाले सहयोग गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा महासचिव गुटेरेसले सिरियाली नागरिकको जीवन बचाउने योजनाका लागि यस वर्ष मात्र कम्तीमा पनि 4 करोड़ 40 लाख अमेरिकी डलर आवश्यक रहेको बताउनुभयो। महासचिव गुटेरेसले सिरियामा बाहिरबाट आएका शरणार्थी तथा सिरियाबाट भागेर बाहिरिएका शरणार्थीहरूका लागि पनि थप सहयोग आवश्यक रहने उल्लेख गर्नुभयो। विगत लामो समयदेखिको आन्तरिक द्वन्द्व र खडेरीका कारणले सिरियाको आर्थिक अवस्था नाजुक रहेको र बालबालिका समेत कुपोषणको शिकार हुँदै गएको समाचारमा जनाइएको छ। अब आर्थिक समाचार। चीनतर्फका प्रमुख व्यापारिक नाका तातोपानी र रसुवागढ़ी सञ्चालनमा आएका छन्। रसुवागढ़ी नाका भएर बिहिबार बिहान 7वटा कन्टेनर नेपाल भित्रिएका छन् भने तातोपानी नाकाबाट 2वटा कन्टेनर नेपाल भित्रिएको जनाइएको छ। हाल आंशिक रूपमा सञ्चालनमा आएका चीनसँगको सीमा नाकाहरू अब छिट्टै नै पूर्ण रूपमा सञ्चालनमा आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालको चीनसँगको सीमा नाकाहरू पूर्ण रूपमा सञ्चालनमा ल्याउने गरी तयारी भइरहेको छ। चालू आर्थिक वर्षको पहिलो महिना नै 92 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकको मासिक तथ्याङ्क अनुसार साउन महिनामा 92 अर्ब 21 करोड़ रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। यो अघिल्लो वर्षको तुलनामा 20.3% बढ़ी हो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 222.8% बढ़ेर 44,540 पुगेको छ। यस्तै समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 75.4% बढ़ेर 20,390 पुगेको छ। कृषि वैज्ञानिक एवं अनुसन्धानकर्ताहरूले बागवानी बाली विशेषतः तरकारी र फलफूलको अनुसन्धानका लागि प्राथमिकतामा राख्नुपर्ने क्षेत्र पहिचान गरिएको बताएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय र फरवर्ड नेपालको संयुक्त आयोजनामा ललितपुरमा सम्पन्न दक्षिण पूर्वी एसिया क्षेत्रमा तरकारी र फलफूलका विधागत चुनौती तथा सम्भावित अवसर सम्बन्धी गोष्ठीमा सहभागीले नेपालमा बागवानी क्षेत्रको विकास गर्न नेपाल सरकारका सबै क्षेत्र अनुसन्धान लक्षित संस्था विश्वविद्यालय एवं अन्य शैक्षिक संस्था र निजी क्षेत्रका उद्यमी व्यवसायीको छलफल तथा समन्वय आवश्यक रहेको सुझाव दिनुभएको छ। कार्यशालामा गण्डकी विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नवराज देवकोटा, कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मी लगायतले तरकारी र फलफूल खेतीको माध्यमबाट नेपालको वैदेशिक व्यापार घाटा कम गर्न सकिने भएकाले यसलाई विशेष महत्व दिनुपर्ने धारणा राख्नुभयो। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार उच्च अंकले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 57 अंकले ओह्रालो लागेर 1924.48 बिन्दुमा झरेको छ। बिहिबार कुल 232 कम्पनीका 2 अर्ब 12 करोड़ रुपैयाँ बराबरका शेयर खरिद बिक्री भएका छन्। बुधबार भने शेयर बजार केही बढ़ेको थियो। सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार। नेपाल पुलिस क्लबले नवराष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा एनआरएनए स्पोर्ट्स एकाडेमीलाई 13 रनले हराउँदै फाइनलमा स्थान बनाएको छ। जितको लागि 111 रनको विशाल विजयी लक्ष्य पछ्याएको एनआरएनए स्पोर्ट्स एकाडेमीले निर्धारित 8 ओभरमा 3 विकेट गुमाउँदै 97 रन बनायो। त्यसअघि ट्यू क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको पुलिसले निर्धारित 8 ओभरमा 6 विकेट गुमाउँदै 110 रन बनाएको थियो। तेस्रो स्थानका लागि शुक्रबार सुदूरपश्चिम प्रदेश र एनआरएनए बीच प्रतिस्पर्धा हुनेछ। उपाधिका लागि शुक्रबार नै त्रिभुवन आर्मी क्लब र पुलिस बीच पनि प्रतिस्पर्धा हुनेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र बंगलादेशको राष्ट्रिय फुटबल टोलीबीच फिफा डेमा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। दशरथ रंगशालामा आगामी असोज 11 गते बंगलादेश र नेपाल बीच मैत्रीपूर्ण खेल हुने यसअघि नै तय भइसकेको छ। मैत्रीपूर्ण खेलका लागि एन्फाले झण्डै 2 महिनादेखि राष्ट्रिय टोलीको प्रशिक्षण गराइरहेको छ। खेलका लागि एन्फाले प्रदीप भुमागाईलाई टोलीको कार्यवाहक मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा एन्फा प्रवक्ता सुरेश शाहले बंगलादेश टोली मैत्रीपूर्ण खेलको 4 दिन अघि असोज 7 गते नेपाल आइपुग्ने जानकारी दिनुभयो। नेपाल र बंगलादेश बीच अहिलेसम्म 23 खेल भएका छन्, जसमा नेपालले 7 खेल र बंगलादेशले 13 खेल जितेको छ। 3 खेल भने बराबरीमा टुंगिएको छ। बंगलादेश सन् 2003 को साफ च्याम्पियन हो भने नेपाल पछिल्लो संस्करणमा फाइनलमा पुगेको थियो। अच्युत अर्याल। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदलिरही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानका साथै अन्य स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुने र केही स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.6 डिग्री सेल्सियस, वर्षा 2 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियस का बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 50 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 8 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। तातो पानी र रसुवा नाकाबाट मालवाहक कन्टेनर नेपाल आउन शुरू। दशैं अघि नै चीनसँगका व्यापारिक नाकाहरू पूर्ण रूपमा सञ्चालनमा आउने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिद्वारा वरिष्ठ कानून व्यवसायीहरूसँग छलफल। काठमाडौँ महानगरपालिकाद्वारा सार्वजनिक स्थलमा धूमपान तथा सुर्तीजन्य पदार्थ सेवनमा निषेध र पाकिस्तानमा बाढ़ी एवं डुबानपछि डेंगू र मलेरियाको प्रकोप, स्वास्थ्य समस्या जटिल बन्दै। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।